श्रीमती लुगा धोइदेऊ घरकी श्रीमती। ए बाबु कति सुतिरहेको, उठ्न पर्दैन, घरमा यत्रो काम बितिरहेछ, यसो कुन आधारले दिनुभयो, जसलाई दिनुभयो त्यसैलाई लिनु, पुलिस ल्याएर उठाउनुहुन्छ कि आफू आएर त्यो घरमा बस्नुहुन्छ, तपाईँको इच्छा भन्नुभयो। म चाहिँ सक्दिनँ, बरु म मर्न तयार हुन्छु उहाँसँग बस्नु। ए म भर्खर दस्तर बस्दैछ, सुत्न दिन्न एकछिन। म सक्दिनँ, किन भन्दा एकचोटि टुटिसकेपछि टुटिसक्यो, किन भन्नु न, गर्छु म गर्छु, तपाईँलाई दुःख दिन्न, अहिलेको स्थितिमा तपाईँ मरै सर सम्झेर बस्नु भन्छ। मम्मीलाई सघाउनु, यसो बाहिर फेरि जानु, तरकारीहरू लिएर आउनु, अहिले खाने बेलामा चाहिँ मिठो मिठो खोज्छस्, अहिले चाहिँ सुतिरहेको हुन्छस्, अब यत्रो जमान भइसकिस्, मैले चाहिँ कहाँबाट ल्याउनु। म पहिले यस्तै अवस्थामा थिइनँ, म जिरोबाट अहिले म यो लेभलमा आइरहेछु, तर सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नगरी हुँदैन। त्यत्रो दुःख गरेँ, त्यत्रो ठुलो बनाएँ, पढाएँ, दुःख सुख गरेर छोराले गर्ला भन्ने आशमा अब अहिलेसम्म त कस्तो भाषण छाटेको, सुत्न दिन्न क्या, निन्द्रा लागिरहेछ मलाई, यत्रो बिहान बिहान नकरौँ न। अरूका छोराहरूले गएर कति कमाएर ल्याइसके, मम्मी लिनुहोस् भन्छन्, खानुहोस् भन्छन्, तर मेरो छोरा चाहिँ अहिलेसम्म तस्बेरसम्म सुता सुतै, ए भगवान्, उहाँहरूले कसैले गिटी ल्याइदिनु भयो, कसैले बालुवा ल्याइदिनु भयो भने मुखमा आए जति गाली बाइज मरौँ है म। ल धन्यवाद दिदी, राम्रो खान्छौ, राम्रै लाउँछौ भन्ने, ल ठिकै छ, तिमीहरू जे जे भन्छौ म त्यही किनिदिन्छु, कि घर बाबुले पनि ढाड त बनाउने बेलामालाई होइन, तथ्य कुरा हो यो, मैले ढाड्दिनँ कसम पनि, मलाई केही गर्न आउँदैन, म ओडारमा बसेर दुनामा खाने मान्छे, घर किन चाहियो, कुनै अन्न फल्दैन थियो घरमा पनि, कहिले दुई महिना मरिमरी वर्ष दिनसम्म दुःख गरौँ, दुई महिना मात्रै पुग्थ्यो अन्नलाई, म मुखमा आए जति जे पाएँ त्यही भन्नुभयो, त्यहाँदेखि चाहिँ मेरो मन मर्ती गरेदेखि चाहिँ अनि हामीलाई ठिक लागेन, त्यो मान्छे चाहिन्छ जस्तो लागेन, होइन, एक सरो कपडा लगाएर आङ ढाक्न पनि खासै पाइएन, टालेरै लाउनु पर्थ्यो, एक दुईवटा टिकटक बनाउने त्यही त हो नि, एउटा साइडमा राख्छु र अनि बनाउँछु, नानीहरू अब पब्जी खेल्न थाल्छन्, म चाहिँ टिकटकतिर लाग्छु। भन्नुपर्दा बिहा गरेदेखि अब बिहा गरेर गएपछि पेटभरि खाना पनि पाइ, त्यति साह्रो मान्छेले बोलाउँदा नि बोलाउँदैनथे, तर अहिलेको स्थितिमा चाहिँ अब भनी घनी, पहिला 5,000 ऋण सापट दिँदैनथे भने अहिले आफैसँग 5,00,000 रुपियाँ पैसा माग्न आउँछन् के, अनि पछि घर पानी परेर सबै त्यो मुसाले खोतालेर त्यो झुप्रे घरमा त सबै पानी पसेर बिजोग भयो, र पनि पालेँ, धेरै सङ्घर्ष गरेँ, लास्टमा चाहिँ त्यो पसल गर्न थालेको हो, अनि पसल गर्न थालेपछि सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनु होला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी अर्थात् उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ, यहाँहरू सबैजनालाई सदाको झैँ आज पनि उपस्थित भइसकेको छु म उमेश खड्का, र यहाँले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ एकदमै राम्री अनि टिकटकमा धेरै भाइरल भएर धेरैको मनमा बस्न सफल हुनुहुन्छ नेत्रा तिम्सिना दिदी, र उहाँलाई आज कार्यक्रममा लिएर आएको छु अनि उहाँसँग केही कुराकानीहरू गर्न गइरहेको छु। दिदी यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। एकदम टिकटकमा चाहिँ सबैको मनमा बस्न सफल हुनुहुन्छ, धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ यहाँलाई, धेरैले साथ सपोर्ट पनि गरिरहनु भएको छ, यति बेर के गर्दै हुनुहुन्छ? हजुर यतिखेर अब घरको अलिअलि कामहरू गर्ने, अब समयअनुसारको काम गर्ने, त्यस पछाडि अब एक दुईवटा टिकटक बनाउने, त्यही त हो नि। त्यही भए अब घर पनि ठुलै रहेछ, अब होटल पनि रहेछ, घरमा अब सरसफाइदेखि लिएर खाना बनाउनुदेखि लिएर धेरै कामहरू हुन्छ, यी सबै कुराहरूलाई चाहिँ मेन्टेन गरेर टिकटक बनाउन चाहिँ कति बेर टाइम निकाल्नुहुन्छ?
टाइम त निस्किन्छ बिहान अब 5 बजी उठेर घरको काम अब सबैजना भन्नाले नानी 5 बजी उठेर कलेज जान्छन् अनि सासूबारी उठ्ने अनि एउटा काम गर्ने त्यस पछाडि म पसलमा जान्छु अनि बुहारले घरको खानासाना बनाउने काम गर्छिन् अनि नानी कलेजबाट आसि खाना खाने खाएपछि एकछिन आराम गर्ने अनि आराम गर्दा नानीहरू अब पब्जी खेल्न थाल्छन् म चाहिँ टिकटकतिर लाग्छु टिकटक बनाउन थालिहाल्नुहुन्छ तपाईँलाई टिकटक बनाउनलाई पनि एकजना क्यामरामेन त चाहिन्छ त्यस्तो बेलामा चाहिँ कसरी बनाउनुहुन्छ के गर्नुहुन्छ पहिला सुरुमा चाहिँ अब चाहिन्थ्यो सुरुमा त थाहा थिएन कसरी गर्ने कहाँ राख्ने के गर्ने भनेर तर अहिले चाहिँदैन अहिले एउटा साइडमा राख्छु र अनि बनाउँछु आफै बनाउनुहुन्छ हजुर एकदम धेरैले कमेन्टहरू गर्नुभएको छ नि यहाँलाई धेरैले मन पराउनुहुन्छ बाटोमा हिँड्दा ओर्दा कस्तो प्रतिक्रिया पाउनुहुन्छ यहाँले हजुर बाटोमा हिँड्दा पनि एकदम राम्रो प्रतिक्रिया पाउँछु किन भन्दा भाइरल दिदी भाइरल आन्टी भाइरल बहिनी भन्नुहुन्छ अँगालो मार्नुहुन्छ कोही कोही साथीहरू आएर रमाइलो लाग्छ फोटो सोटो खिच्न माग्नुहुन्छ है भन्नु फोटो खिचौँ न एउटा भन्नुहुन्छ है भन्नुहुन्छ भन्नुहुन्छ है हजुर हजुरसँग एउटा फोटो खिच्न मिल्छ फोटो खिचौँ न भन्नुहुन्छ है भनेपछि त कस्तो फिल हुँदो रहेछ पहिलेको नर्मल जीवन र अहिले टिकटकबाट सबैले चिनिसकेको अनि भाइरल भइसक्दाखेरि कस्तो फिल हुँदो रहेछ यहाँलाई अब पहिलाको कुरा गर्दा त के भन्नु अब पहिला त यसो केही भयो यसो कतै केही भयो आफूलाई आपत पऱ्यो भने नि के गरौँ यसलाई भन्दा के भन्छ कि भने जस्तो डर लाग्ने मनमा एकदम कस्तो कस्तो हुन्थ्यो भने अब अहिले त साथीभाइ सबैले हाई हेलो गर्दा त धेरै खुसी हुन्छु नि धेरै खुसी लाग्छ हजुर भनेपछि पहिलेको लाइफमा हिँड्दाखेरि कसैले बाटोमा बोलाउँदैन थियो होला केही थिएन होला होइन अब तपाईँसँग पैसा हुँदा नहुँदा पनि सरसहयोग हुँदैन थियो होला अहिले चाहिँ बाटोमा हिँड्दा कहीँ केही पर्दाखेरि कसैले सरसहयोग गर्नु चाहिँ गर्नुहुन्न कस्तो छ के छ होइन अब त्यो अवस्थामा त अब पहिलेको अवस्था त अब सरसहयोग गर्ने अब राम्रो नजरले हेर्ने त कुरै हुन्थेन नि अब फलनाको श्रीमती ए भन्थे अब यसो भन्थे उसो भन्थे पहिला त होइन हिँड्दाओर्दा पनि अब त्यति साह्रो मान्छेले बोलाउँदा नि बोलाउँदैनथे तर अहिलेको स्थितिमा चाहिँ अब भनेको अनि पहिला 5,000 ऋण सापट दिँदैनथे भने अहिले आफैसँग 5,00,000 रुपियाँ पैसा माग्न आउँछन् के अहिले चाहिँ भनेदेखि अब अहिले त सबैजनाले हाई हेलो सबैजनाले गर्नुहुन्छ पहिले त प्रायः कसैले चिनिएन थिएन तर अहिले त देश विदेश सबैजनाले चिन्नुभयो पहिला घर परिवारले मात्रै चिन्नुहुन्थ्यो भने अहिले सबैजनाले चिन्नुभएको छ अब यसो कतै मन्दिरतिर गयो भने पनि सबैजनाले बोलाउनुहुन्छ एउटा यसो सेल्फी खिचौँ न दिदी सेल्फी खिचौँ न बहिनी भन्नुहुन्छ धेरै खुसी लाग्छ जस्तै तपाईँको पारिवारिक कुराहरू पनि अलिकति मैले गर्न चाहेँ होइन तपाईँ चाहिँ एउटा नारी भएर एउटा छोरा छोरीलाई पढाएर बढाएर यो अवस्थामा ल्याउनु बुबुहारी छोरोको बिहे पनि गराउनु भयो छोरो अहिले अस्ट्रेलियामा छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ यो कुरा के हो अनि पारिवारिक कुराहरू बताइदिनुहोस् न अलिकति पारिवारिक कुरा त त्यस्तै हो पहिला दुःख थियो दुःख भएर त्यतिकै अब साँच्चै भन्नुपर्दा बिहा गरेदेखि अब बिहा गरेर गएपछि पेटभरि खान पनि पाइएन होइन एक सरो कपडा लगाएर आङ ढाक्न पनि खासै पाइएन टालेरै लाउनु पर्थ्यो हुँदाहुँदै अब श्रीमानलाई अब यसरी यहाँ बसेर हुँदैन अब बाहिर जानु भन्यो बाहिर पठाएपछि पहिले सुरुमा त अलिअलि हेरविचार गर्नुहुन्थ्यो गर्नुभयो पछि विदेशबाट आएपछि चाहिँ झन् हेर्नै छाड्नुभयो विदेशमा हुन्छ त अथवा हेर्नुहुन्थ्यो विदेशबाट आएपछि चाहिँ हेर्नु भएन खास किन के झगडा भएको थियो कि पारिवारिक कुरामा कि थिएन कि के थियो झगडा हाम्रो कहिले पनि हुँदैन थियो अहिलेसम्म झगडा भएको रेकर्ड पनि छैन झगडा गरेको थाहा पनि छैन र त्यसरी तछाड मछाड झगडा मुख भनाभन कहिले पनि भएन त्यतिकैमा खोइ उहाँलाई कसले के भनेर के कुरा लगाइदिएर उचाल्थ्यो के गरौँ अब उहाँ नै जान्नुहोस् अह झगडा भएर यसो छुटेको होइन तर उहाँले बच्चाहरू पढाउनु पर्छ घर बनाउनु पर्छ भन्दाखेरि उहाँहरू बच्चा पढाउनेतिर ध्यान नदिने घर बनाउनेतिर ध्यान नदिने उहाँलाई खालि त्यही गाउँघरतिर जाने त्यतैतिर हलो उदालो गर्ने भए हुन्छ नभए हुँदैन त्यही मात्रै सोचाइ क्या उहाँको अनि त्यो सोचाइमा चाहिँ भएन मैले त मेरो छोराछोरी पढाउनुपर्छ मान्छेमा मुखिन्जेली एउटा घर बनाएर बस्नुपर्छ छोराछोरी ठुल्ठुला भए भन्ने मान्यता मेरो उहाँको चाहिँ मलाई घर पनि चाहिँदैन उनीहरूलाई धेरै पढाएर के काम भने त्यस्तो मानसिकता भएको मान्छे त्यही भएर उहाँको र मेरो कुरा मिलेन क्या जस्तै उहाँले अब जस्तै अहिले त तपाईँ यत्रतत्र सर्वत्र नै फैलिरहनु भएको छ उहाँले पक्कै पनि हेर्नुभयो होला उहाँले हेरेर फोन गर्नुभएको त्यस्तो छ कि छैन धेरै टाइम हुँदाखेरि पनि उहाँले गर्नुभएको छैन पहिले सुरुमै मैले अब 2-3 वर्षै छुटेपछि 2-3 वर्ष पछाडि पनि मैले उहाँलाई फेरि एकचोटि फोन गरेर भने या दुनियाँलाई भन्दा के हुन्छ र म आफै बोलाउँछु आउनुभयो भने ठिकै छ म स्वीकार्छु जे हुनुभयो उहाँको बुद्धिले त्यति नै भ्यायो भनेर मैले त्यही मनसाय बनाएर मैले उहाँलाई फेरि कल गरेँ एकचोटि कल गर्दा उहाँले मलाई
म मुखमा आज जति जे पाए त्यही भन्नुभयो. त्यहाँदेखि चाहिँ मेरो मन मरो. अनि बाबुले पनि नार्त बनाउने बेला भएर थियो. अनि नार्त बनाइदिनु भन्दाखेरि बाबुको पनि नार्त बनाइदिनु भएन. अनि बच्चाहरूको पनि नार्त नबनाइदिएको कारण र मलाई भने मुखमा आए जति गाली बाई जति गरेदेखि चाहिँ अनि हामीलाई ठिक लागेन. त्यो मान्छे चाहिन्छ जस्तो लागेन. जस्तै अब अहिले त आमाको नामबाट नागरिकता बन्छ, तपाईँलाई त गाह्रो भएछ. श्रीमानले चाहिँ छोराछोरीको नागरिकता बनाइदिनु भएन. त्यो आमाको नामबाट त बनाउनु होला नागरिकता, के गर्नुभयो? हजुर, मेरै नामबाट बनाइदिन्छु भनेर म भक्तपुर गएँ. मेरो नार त पहिला बिहा गर्दा नार त बनाएकै थिएन क्या. मेरो बिहे गर्ने बेला सानै थियो. बिहे गर्दाखेरि म 15 वर्षको मात्रै थिएँ. मेरो नार त बनाएकै थिएन. अनि मेरो नार त यहीँ भक्तपुरमा आएर यो जग्गा किनेर पछि मात्रै बनाएको मेरो नार त. अनि मेरो यहीँ भक्तपुरबाट नार त बनाएको कारणले म छोराछोरीको नार त बनाइदिन्छु भन्ने मेरो आँट थियो. पहिले गाउँमै थियो अन्त असम्भव कुरा हुन्थ्यो होइन. उहाँ गरौ लड्न म सक्दिनँ थिएँ. तर यहाँ भएको कारणले गर्दा म नार त बनाइदिन्छु मेरो छोराछोरीको भन्ने मलाई आँट थियो. अनि उहाँले नबनाए नि म बनाइदिन्छु भनेर म भक्तपुर गएँ. जाँदाखेरि उहाँहरूले हरेक कागजपत्र खोज्नुभयो. अनि मैले भने उहाँले अब उहाँको मलाई ना उहाँको नार तै छैन मसँग, मैले कहाँबाट जुटाउने त. उहाँले त मेरो नार त बनाइदिनु भएछ नि त. मेरो नार्ताबाट मेरो छोराछोरीको नार त किन हुँदैन भनेर मैले त्यहाँ 2-3 दिनसम्म धाएर उहाँहरूसँग धेरै झगडा गरेँ. अनि त्यस पछाडि मात्रै उहाँहरूले नार त बनाइदिनु भयो. नार त बनाउन पनि गाह्रै भयो, धेरै गाह्रो भयो, धेरै गाह्रो. जस्तै अब श्रीमानले छोडिसक्दाखेरि दुईजना सानसाना छोराछोरीहरू लिएर धेरै दुःख कष्ट गर्नुभयो होला. ती कुरा छँदैछन् होइन, हामीले पनि सुन्यौँ. जुत्ता पसल गर्नुभयो अरे, के पसल गर्नुभयो अरे, के गर्नुभयो, त्यो अलिकति व्याकरण बचाइदिनुहोस् न थोरै. गाउँमा हुँदा पनि अब धेरै दुःख गरेँ होइन. अब वर्षभरि पुग्ने अन्न फल्दैन थियो घरमा पनि. कहिले 2 महिना मरिमरि वर्ष दिनसम्म दुःख गरौँ, 2 महिना मात्रै पुग्थ्यो अन्नले. तैपनि मैले त्यो गोडा धोएको पैसा जम्मा पारेर एउटा सानो सानो पसल गर्थेँ उहाँ गाउँमा पनि. अनि त्यस पछाडि अब त्यो हुँदाहुँदै उहाँ विदेश जानुभयो. विदेश गएपछि माओवादीको काण्ड आयो. माओवादीहरूले गरेर बस्न पाइएन, सकिएन. बच्चाहरू हामी पढाइदिन्छौँ, तँ हामीसँग हिँड भने. मलाई कतिचोटि भने, धेरैचोटि भने. अनि आउने खाने, आएर चाउचाउहरू खाने, बिस्कुटहरू खाने, पैसै नतिर्कन हिँड्ने, हो त्यस्तो गर्नुभयो. अनि त्यस पछाडि म अनि हुँदाहुँदै त्यहाँबाट हिँडेँ. माइत गएर बसेँ 5-6 महिना उता 13 थुम्बा माइत. त्यहाँ गएर बसेँ. अनि त्यस पछाडि मेरो जेठाजीहरूको छोराहरू पनि दुईजनै माओवादीहरूले लगाएको थिए. अनि त्यस पछाडि मैले उनीहरूलाई चाहिँ हजुरबा बिरामी हुनुहुन्छ भनेर छुटाएँ. छुटाएर एकचोटि हजुरबाको मुख हेर्न दिनु अनि म फेरि तपाईँहरूलाई जिम्मा लाउँछु भनेर उहाँको त्यो कमान्डरलाई मैले आफै भनेर. अनि त्यस पछाडि जेठाजीको छोराछोरीलाई छुटाएर अनि उनीहरूलाई यता काठमाडौँ पठाइयो. अनि काठमाडौँ आएपछि अनि मेरो श्रीमान चाहिँ विदेश हुनुहुन्थ्यो. अनि जेठाजी यता आउनुभयो. यता आएपछि अनि भाइले अलिअलि पठाइदिनुहुन्थ्यो उहाँलाई नै. मेरो नार त थिएन. अब पहिले त जेठाजीले पठाइदिनुहुन्थ्यो पैसा, मलाई त पठाउनुहुन्न थियो. अनि त्यस पछाडि जेठाजीले अनि यहीँ घडेरीमा पैसा लगानी गर्नुभएको थियो. अनि पछि अब माओवादीको कारणले बस्न सकेन. अनि त्यस पछाडि म अनि बच्चाहरू दुइटा उहीँ माइतमा छोडेर यहाँ आएर इँटासिटा बोकेर अनि टरो बनायो. यहाँ एकदम जङ्गल थियो, एकान्तको ठाउँ थियो, बस्न पनि गाह्रो थियो क्या यहाँ पनि. अनि 2-3 परिवार भए त सकिन्छ होला भनेर अनि हामी आएर यहाँ एउटा टरो बनाएर बस्यौँ. उहाँ मेरो श्रीमान चाहिँ विदेशमै हुनुहुन्थ्यो. अनि जेठाजीहरूको आडमा आएर म अनि यहाँ एउटा टरो बनाएर बस्यौँ. अनि त्यस पछाडि मैले गएर बालबच्चा ल्याएर अनि स्कुल लगाइदिएँ. त्यस पछाडि आएकै भोलिपल्टदेखि मैले लक्ष्मी गार्मेन्टमा काम गरेँ. ए हजुर, आएकै भोलिपल्टदेखि लक्ष्मी गार्मेन्टमा काम गर्ने. अनि अलिअलि भएको सामानहरू बेलुका राति आएर मिलाउँथेँ. अनि बच्चाहरूलाई पढाउँथेँ राति 10 बजीसम्म ड्युटी गरेर लु पढ भनेर. अनि आफूजी 5 बजी उठेर फेरि जानुपर्थ्यो उता काममा. बच्चाहरूलाई बिहानै खाना बनाएर राखिदियो अनि खाएर जाऊ है भनौँ. अनि त्यसो गर्दै गरेँ. अनि बच्चा ठुलै अलिअलि ठुला हुँदै गएँ. श्रीमानले पठाएको पैसा नि अब आफ्नो हातमा हुँदैन थियो, जेठाजुको हातमा हुन्थ्यो. अनि अब मैले पैसा माग्दा पनि जेठाजु जेठानीले नि नेगेटिभ सोचाइले हेरेँ त्यतिखेर. अनि हुँदाहुँदै त्यतिकै दुःख गरेँ. दुःख गरेर बच्चाहरू पढाएँ. तर मैले श्रीमानलाई कहिले पनि यस्तो छ भनेर कहिले पनि भनिनँ. मेरो माइतीलाई पनि यस्तो छ भनेर मैले कहिले पनि भनिनँ. आफ्नो दुःख मैले आफै गरेँ. बच्चाहरू हुर्काएँ. अनि त्यस पछाडि हुँदाहुँदै आउनुभयो उहाँ. उहाँहरूसँग मैले भने मेरो नार त छैन, मैले अर्कासँग पैसा माग्न पनि गाह्रो भयो, हरेक वचन लाउँछन्, मेरो नार त बनाइदिएर मात्रै जानु विदेश जाँदा भने. त्यस पछाडि उहाँले बल्ल बल्ल मान्नु भएको थिएन. पहिल्यैदेखि नै मेरो नार त बनाइदिन चाहिँ मान्नु पनि भएको थिएन होइन. अनि पछि मैले त्यसो भनेपछि बल्ल बल्ल नार त चाहिँ बनाइदिनु भयो. अनि नार त बनाइदिएर अनि उहाँ जानुभयो. उहाँ गएपछि त्यही हो, महिनाको 10,000 दरले खर्च पठाइदिनुहुन्थ्यो. बच्चाहरू दिनहुँ ठुल्ठुला हुँदै गए. त्यो 10,000 पैसाले के गर्नु थियो र एउटा कुरो काठमाडौँको ठाउँमा सबै थोक किन्नुपर्ने. तर पनि मैले
त्यो 10,000 पैसा पनि एकदम बचाएर राखेँ. उहाँले पठाएको पैसा बचाएँ. आफूले नै दुःख गरेँ. कहिले लक्ष्मी गार्डनमा काम गरेँ, कहिले खेताला गएँ, कहिले के गरेँ. हुँदाहुँदै लक्ष्मी गार्डन पनि अब हट्यो त्यहाँबाट. त्यस पछाडि यताउता बनी उतो गरेँ. त्यो गर्दा नि भएन, अब अर्काको बनी मात्रै कति गर्नु भनेर अनि त्यहाँ ठिमा एउटा पसल थालेँ. चिया पसल गरेँ. 5-6 वर्ष त्यो गरेँ. अनि त्यो गर्दा पनि बच्चाहरू सानै थिएँ, त्यतै पढाउने त्यतै गर्ने गरेँ. अनि जुत्ता चप्पल पनि बेचेँ बाटामा. गाई पनि पालेँ, बाख्रा पनि पालेँ. धेरै सङ्घर्ष गरेँ. लास्टमा चाहिँ त्यो पसल गर्न थालेको हो. अनि पसल गर्न थालेपछि त्यहीँ यसो मान्छेहरूसँग चिन्जान भयो होइन. त्यो चौकी बनाउने योजना थियो. त्यहाँ चौकी बनियो ठुलो. अनि त्यो चौकी बन्दाखेरि अब पसल भएपछि चाहना आउने, खाना खाना आउने, यताउता सबैजना चिन्जान भएपछि अनि हुँदै हुँदै गर्दाखेरि चिन्जान भयो सबैसँग. अनि पछि घर पानी परेर सबै त्यो मुसाले खोतालेर त्यो झुप्रे घरमा त सबै पानी पसेर बिजोग भयो. बिजोग भयो. अनि बेलुका हामी 9 बजी बच्चाहरू लिएर आउँदा त घरभित्र सबै पानी पसेको थियो. अनि मैले रुँदै श्रीमानलाई फोन गरेँ. फोन गर्दाखेरि मैले के गर्नु त, एक टिपिटा ल्याएर टाल्नु भन्नुभयो उहाँले. मलाई आड दिनुभएको. अनि माइतमा फोन गरेँ. यस्तो यस्तो भयो, घरमा बस्ने अवस्था छैन, म त बच्चाहरू ल्याएर त्यहाँ छोडिदिन्छु, म जहाँसुकै जाउँ, मेरो खोजी नगर्नु भन्दै म रुँदै फोन गरेँ. अनि दाइले मलाई भन्नुभयो त्यसो नगर्न नि, त्यसो गर्नु हुँदैन, ठिकै छ, अब बिस्तारै त्यहाँ बस्नै भएन भने एकतले घर बनाउनुपर्छ, त्यस्तो नसोच, त्यस्तो कुरा नगर भनेर दाइले मलाई गाली गर्नुभयो. अनि त्यस पछाडि अनि मैले घर बनाउने सोच बनाएँ. बाबु नानीलाई भने ल के गर्ने, अब मैले दुःख गरेर यति पैसा जम्मा गराएको छ, ल तिमीहरू के भन्छौ, तिमीहरू मिठै खान्छौ, राम्रै लाउँछौ भने ल ठिकै छ, तिमीहरू जे जे भन्छौ म त्यही किनिन्छु, कि घर बनाऊ भने मैले. अनि मेरो बाबुले भन्नु होइन मम्मी, बरु घरै बनाऊ, बरु हामी जस्तो छ त्यस्तै खान्छौँ, जे छ त्यही लाउँछौँ, बरु घर बनाऊ भन्नु मेरो छोराले. अनि त्यस पछाडि मैले घर बनाउने सोच गरेँ. आफूसँग अलिअलि भएपछि अलिअलि सरसापट अब दाइहरूले नि सहयोग गर्नुहुन्छ भने आँट आयो. अनि त्यहाँ चौकीमा पसल गर्दा सबै मान्छे चिनेको थिएँ, अब इँटा बालुवाली हुने मान्छे, उहाँहरूसँग कन्ट्याक्ट गरेँ. अनि त्यहाँदेखि उहाँहरूले ठिकै छ, जहिले सक्नुहुन्छ तहिले दिनु, ठिकै छ, हामी सहयोग गर्छौँ भन्नुभयो. उहाँहरूले कसैले गिटी ल्याइदिनुभयो, कसैले बालुवा ल्याइदिनुभयो, कसैले अब पैसाले नि सहयोग गर्नुभयो नपुगेको खण्डमा. अनि त्यही भएर मैले यतिको घर बनाउन सफल भएको हो, नभए मैले कहाँबाट बनाउनु, के गरी बनाउनु थियो र. मैले भने अलिअलि 20-25 लाख चाहिँ जम्मा पारेको थिएँ, छैन छैन भन्दै र उहाँको त्यो महिनाको 10,000 सेलरी पनि मैले खाइ नखाई बचाएर जम्मा पारेको थिएँ. पार्नुभएको थियो भनेपछि घरको अहिले ऋण छ कि छैन? घरको ऋण त खासै छैन भन्दा हुन्छ, तर ऋणै छैन त, बाबु गएको घरको जे भने पनि 10-12 लाख ऋण छ. अहिले त घर तपाईँकै नाममा होला? पहिले उहाँको नाममा थियो होइन घडेरी. अनि पछि मैले उहाँ आएपछि के भने, अब मैले त घर बनाएँ, हजुरलाई पो चाहिँदैन थियो, घर बनाएँ, बजारले पनि घर बनाउनु पर्छ भने घर पनि बनाएँ, बचानी पढिरहेछन्, तपाईँको मनसाय के छ, अब यो घरको ऋण तिर्न सक्नुहुन्छ भने ठिकै छ, म केही पनि चाहिँदैन मलाई. आखिर हामी पनि छोरी मान्छे हो, हामीलाई नि एउटा केही आधार बेगार बाँच्न सकिँदैन, बस्न सकिँदैन. अब घर हजुरकै नाममा जग्गा भएपछि अब यो घरको ऋण हजुरले तिर्नु, यो घरको ऋण तिर्न सक्नु भने यो जग्गा मेरो नाममा पास गरिदिनु, घरको टेन्सन तपाईँ नलिनु भने मैले त्यसै गरेँ उहाँलाई, होइन तथ्य कुरा हो यो, मैले ढाँट्दिनँ कसम पनि. अनि त्यहाँदेखि त्यसो भने अनि गर्नु, अनि अब हामीलाई टेन्सन भनेको बच्चा कसरी पढाउने, कसरी पढाउने, कसरी खाने, त्यतातिर लागौँ, तपाईँ विदेश पनि नजानु, यहीँ बस्नु, यहीँ केही गर्नुपर्छ, दुनियाँले यहाँ गराएको छ, विदेश तपाईँ किन जानुहुन्छ? अब पहिले पो साना थिएँ, बच्चा भनेको मान्थे, अब बच्चा ठुल्ठुला भए मैले भनेको मान्दैनन्, तपाईँ पनि बस्नु, विदेश जानु पर्दैन, यहीँ गर्नुपर्छ भन्दाखेरि उहाँले मान्नु भएन. म एकरो दिमाग भएको मान्छे अरे, मलाई केही गर्न आउँदैन, म ओडारमा बसेर दुनामा खाने मान्छे, घर किन चाहियो, मलाई घर चाहिँदैन भनेर चाहिँ तमास गर्नुभयो उहाँले. तर पनि हामीले सुनेको नसुने भयौँ. अनि बच्चाहरू सबैले भने होइन डेडी, त्यस्तो कुरा होइन, घर पनि चाहिन्छ, समाज चाहिन्छ, मान्छे चाहिन्छ, पैसा हुन्छ, अहिलेको जुगमा सम्पत्ति ठुलो सबैभन्दा, डेडी पैसा नभए केही पनि हुँदैन, कसैले पत्याउँदैनन्, मम्मीले कति दुःख गर्नुभयो, तपाईँले उहाँ दुःख गर्नुभयो होला तर हामीले देख्यौँ, तर मम्मीले यहाँ धेरै दुःख गर्नुभयो, हामीलाई थाहा छ, हामीलाई खुवाएर उहाँ भोकै पनि सुत्नुभयो, रुँदै सुत्नुभएछ रात दिन, तपाईँले यस्तो नगर्नु, मम्मीले धेरै दुःख गर्नुभयो भनेर मेरो छोराले भन्नु. त्यस पछाडि मम्मीको नाममा पास गरिदिनु, ठिकै छ, मम्मीले अब हामीलाई नै मारेर रुवाएर यो नाम जग्गा लिएर मम्मी पहिल्यै जानुहुन्छ भने जानुहोस्, हामीलाई टेन्सन छैन, तर मम्मीले धेरै दुःख गर्नुभयो डेडी, त्यस्तो नगर्नु, तपाईँले उहाँ गर्नुभयो दुःख, तर मम्मीले यहाँ दुःख गर्नुभयो, त्यस्तो नगर्नु भनेर छोराले भन्दाखेरि अनि बल्ल बल्ल अनि जग्गा चाहिँ मेरो नाममा पास गरिदिनु भयो. तर ऋणको बारेमा 1 रुपियाँ पनि तिर्नु भएन. अनि मैले पछि उहाँ घर जान्छु भन्नुभयो, घर जानुभयो, घर गएपछि फर्केर आउनु भएन. अनि मैले उहाँको मन चाल्नको लागि मैले लाइन फोन राखेको थिइनँ पहिला, पछि उहाँ गाउँ गएपछि मैले लाइन फोन राखिरहेको थिएँ. अनि त्यस पछाडि उहाँ एकजना दिदीलाई, दिदी पर्नेलाई मैले भने
दिदी यसरी यस्तो यस्तो एउटा कुरा गरिदिनु न, उहाँको मन कस्तो रहेछ, के विचार रहेछ, अब मैले फोन गर्दा आउनुभन्दा नि मान्नुहुन्न तै आउनुहुन्छ कि भनेर फोन गर्न लगाएँ। तपाईँ विदेशबाट आउनुभएछ, बहिनीले घर बनाउँदाखेरि 5 लाख रुपियाँ पैसा ऋण लिएको थियो, बहिनीको अहिले फोन पनि उठ्दैन, के हो तपाईँ आउनुभएको छ अरे भनेर मैले त्यसरी कुरा गर्न लगाएँ। लगाउँदाखेरि अब हामी त्यहीँ बसिरहेछौँ, तपाईँले कुन आधारले दिनुभयो, जसलाई दिनुभयो त्यसैलाई लिनु, पुलिस ल्याएर उठाउनुहुन्छ कि आफू आएर त्यो घरमा बस्नुहुन्छ, तपाईँको इच्छा भन्नुभयो उहाँले सिधै। त्यसो भनेपछि चाहिँ ल, मेरो श्रीमान होइन रहेछ यो चाहिँ मरिसक्यो भन्ने मलाई त्यतिखेर लाग्यो। त्यहाँदेखि मलाई माया दया पिटिकै लाग्दैन। भनेपछि अब के कथम श्रीमानले अहिले त तपाईँको सबैजनाको मनमा बस्नु भएको छ, टिकटकदेखि लिएर हरेक कुरामा चिन्नुहुन्छ मान्छेहरूले, सिरियल सर्ट मुभी मुभीमा पनि खेलिसक्नु भएको छ होइन, खेल्दै हुनुहुन्छ। अब के कथम फोन गरेर म आउँछु, पहिले कुराहरू जे भए भए भन्नु भने चाहिँ के हुन्छ? म चाहिँ सक्दिनँ, बरु म मर्न तयार हुन्छु, उहाँसँग बस्न सक्दिनँ। किन भन्दा एकचोटि टुटिसकेपछि टुटिसक्यो किन भन्नु न, अहिले पो म एक्लै छु, मेरो बालबच्चासँग म खुसी छु, भोलि उहाँ आएपछि म यसरी खुसी हुनै सक्दिनँ, मेरो मनै खुसी हुँदैन भने त म उहाँसँग बस्नुभन्दा बरु म मर्न चाहन्छु। मैले त्यही भनेको छु छोराछोरीलाई, छोराछोरी ठिक छ, म तिमीहरूको बाबुसँगै बस्न मन लाग्छ नि, ठिक छ, अब यति गर्दै मैले मेरो आश नगर, आखिर म अर्कासँग पहिला पनि जान्न, म बरु मर्न तयार हुन्छु भन्दाखेरि छोराले मम्मी त्यस्तो कुरा गर्दै नगर्नु, अहिले ऊ खुसी छन्, जहाँ छन् खुसी छन्, खुसी हुन्, पछि भविष्यमा अब मर्नै आँटे, अब बाटैमा लडेको भेट्यो भने त आमा म छोरो हुँ, हार्न सक्दिनँ, त्यतिखेर ल्याउँला, जे गर्छु म गर्छु, तपाईँलाई दुःख दिन्न, अहिलेको स्थितिमा तपाईँ मरे सर सम्झेर बस्नु भन्छ छोराले, त्यही भएर म आनन्द छु। छोरा कति वर्ष पुग्नु यहाँको? छोरो अहिले 22 वर्ष लाग्छ, ठुलै हुनुहुँदो रहेछ। तपाईँको श्रीमानको फोटो छ मोबाइलमा? छैन भनेपछि काहीँ फोटोहरू त हामी हेर्न सक्छौँ, छ कि छैन घरमा? छ फोटो। ठिक छ, एकैछिन पछाडि हेरौँला, यहाँको टिकटक पनि हेरौँला। अब भनेपछि एउटा मान्छे भनेको एउटा संसार हो, हरेक प्रत्येक मानिसमा केही न केही कला अनि प्रतिभाहरू लुकेको हुन्छन्। अब तपाईँसँग पनि टिकटकमा हाँस्नुहुन्थ्यो, उफ्रिनुहुन्थ्यो, घरि केटा बन्नुहुन्थ्यो, घरि केटी बन्नुहुन्थ्यो, घरि दारी लाउनुहुन्थ्यो है, तर त्यो हिसाबले मान्छेले झट्ट हेर्दा यसलाई त केही कमी छैन, एकदम यो त खुसी होला भने जस्तो फिल हुन्थ्यो मान्छेलाई, त्यही भएर धेरै कमेन्टहरू पनि गर्नुहुन्थ्यो। तर तपाईँको घरमा आएर यथार्थ कुराहरू बुझ्दाखेरि तपाईँभित्र अर्कै कुराहरू रहेछन् होइन, त्यो कुराहरू चाहिँ तपाईँले देखाइदिनु भयो। हामीले त एकदम हँसिली हुनुहुन्छ होला, अर्कै टाइपको हुनुहुन्छ होला, एकदम फ्री टाइपको हुनुहुन्छ होला भनेको थियौँ होइन। यी दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने म पनि नारी हुँ, नारी भएर मैले नि सङ्घर्ष गराएको छु, हजुरहरूले नि सङ्घर्ष गर्नुहोस्, छोरा मान्छेको मात्रै मुख ताकेर नबस्नुहोस्, छोरा मान्छेले मात्रै गर्छ भनेर नसोच्नुहोस्, हामी पनि छोरी मान्छे हौँ, छोरी मान्छे भएर पनि केही गरेर देखाउनुपर्छ र गर्नुपर्छ। म पनि अरू छोरी मान्छे जस्तै भएर मेरो श्रीमानले छोडेपछि मैले पनि छोडेको भएदेखि मेरो ती बालबच्चाको कस्तो बिजोको हुन्थ्यो र म कुन अवस्थामा हुन्थेँ, मेरा छोराछोरी कुन अवस्थामा हुन्थे, तर उहाँले छोडेर जानुभयो, तर मैले मेरा छोराछोरी छोड्न सकिनँ। म पहिले यस्तै अवस्थामा थिइनँ, म जिरोबाट अहिले म यो लेभलमा आइरहेछु, तर सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नगरी हुँदैन, कहीँबाट आउँदैन, कहीँबाट फुप्रिँदैन, सङ्घर्ष गर्नुपर्छ, इष्टमित्र राख्नुपर्छ, आफन्त राख्नुपर्छ, आफूले राम्रो गरेको छ भने सबैजनाले हेर्नुहुन्छ र दुःख कहिले पनि पाइँदैन भन्न चाहन्छु। अनि नराम्रो कमेन्ट गर्नेलाई चाहिँ के भन्नुहुन्छ? नराम्रो कमेन्ट गर्नेहरूलाई त म के भन्नु, अब पहिले पहिले त धेरै गर्नुहुन्थ्यो, तर अहिले गर्नुहुन्न, कहिले कोही कहिले गर्नुहुन्छ, तर कोही कहिले गर्नुहुन्छ, तर उहाँहरूलाई त्यति अब दुःख परेको छैन। अब म मेरो ठाउँमा राखेर उहाँहरूले पनि म जस्तै भएर यसो विचार गरेर म त्यो ठाउँमा थिएँ भने के गर्थेँ होला भनेर सोच्नु भयो भने उहाँहरूले कहिले पनि नराम्रो कमेन्ट गर्नुहुन्न, तर उहाँहरूलाई दुःख सुख थाहा नै छैन, त्यही भएर होला है। ल अब हामी चाहिँ यहाँको टिकटक त एकैछिन पछाडि हेर्नेछौँ, एउटा तपाईँ र म टिकटक गरौँ न, यहाँको छोरा म, तपाईँले मलाई सम्झाउनुहोस् न त, अब अलिकति एउटा चाहिँ दर्शकहरूलाई पनि अलिकति रमाइलो लाग्ला होइन, हामीले धेरै सेन्टिमेन्टल कुराहरू पनि गऱ्यौँ, सिरियस कुराहरू पनि गऱ्यौँ, ल आज तपाईँको छोरा म छु, यहाँले मलाई सम्झाउनु पर्ने हुन्छ, ल म उठेको छुइनँ, 10-11 बजिसक्यो, यहाँले मलाई उठाउनु पर्ने हुन्छ, ल ए बाबु कति सुतिरहेको, उठ्न पर्दैन, घरमा यत्रो काम बितिरहेछ, यसो मम्मीलाई सघाउनु, यसो बाहिर फेरि जानु, तरकारीहरू लिएर आउनु, अहिले खाने बेलामा चाहिँ मिठो मिठो खोज्छस्, अहिले चाहिँ सुतिरहेको हुन्छस्, अब यत्रो जमान भइसकिस्, मैले चाहिँ कहाँबाट ल्याउनु, ए मै भर्खर 10 त बज्दैछ, सुत्न दिनु न एकछिन, त्यत्रो दुःख गरेँ, त्यत्रो ठुलो बनाएँ, पढाएँ, दुःख सुख गरेर छोराले गर्ला भन्ने आशमा अब अहिलेसम्म त कस्तो भाषण छाटेको, सुत्न दिन्न क्या, निन्द्रा लागिरहेछ मलाई, यत्रो बिहान बिहान नगरौँ न,
अरूका छोराहरूले गएर कति कमाएर ल्याइसके, मम्मी इलिनुहोस् भन्छन्, खानुहोस् भन्छन्, तर मेरो छोरा चाहिँ अहिले सन् 10 बजीसम्म सुता सुतै ए भगवान् कहाँ गएर मरौँ है म। ल धन्यवाद दिदी, राम्रो ठिक छ, राम्रो अभिनय गर्नुभयो अनि यहाँको घरसम्म आयौँ, यहाँका कुराहरू बुझ्यौँ अनि यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि दिदीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू, हस् नमस्ते, थ्याङ्क यू।